संसार नमस्कार यहाँहरू सबैलाई म तिलक कोइराला शेयर लगानीकर्ता हुँ सेयर बजारमा तपाईँहरू प्रवेश गर्न चाहनुहुन्छ अरूले कमायो सेयर बजारबाट चाहिँ धेरै फाइदा हुन्छ भन्ने हल्लाको भरमा तपाईँहरू सेयर बजारमा आउन चाहनुहुन्छ अथवा यो बजार कस्तो रहेछ म पनि प्रवेश गरेर हेर्छु भन्ने तपाईँहरूको चाहिँ सोच मनसाय छ भने सबैभन्दा पहिले सेयर बजार के हो भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ सेयर बजार भनेको दुईवटा बजार हो एउटा प्राथमिक बजार अर्को दोस्रो बजार प्राथमिक बजार भनेको चाहिँ आइपिओ हामी प्रा यो प्राथमिक निष्कासनको क्रममा त्यहाँ आवेदन गरेर सेयर किन्ने कुरालाई चाहिँ हामी प्राथमिक बजार भन्छौँ दोस्रो बजार भनेको नेपाल स्टक एक्सचेन्जले सञ्चालन गरेको बजारमा प्रवेश गरेर सेयर किनबेच गर्ने बजारलाई हामी दोस्रो बजार भन्छौँ तपाईँहरू सेयर बजारमा प्रवेश गर्नको लागि सबैभन्दा पहिले अध्ययन गर्नुहोस् सेयर बजारको बारेमा इन्टरनेटमा स्टक मार्केट वाट इज स्टक मार्केट भनेर तपाईँहरू सर्च गर्नुभयो भने धेरै कुराहरू पाउन सक्नुहुन्छ नेपाली पत्र पत्रिका पुस्तकहरूमा पनि यसको बारेमा धेरै व्याख्या विश्लेषणहरू गरिएको छ त्यसपछि तपाईँले बुझ्दै जानु भएपछि आइपिओमा आवेदन गर्न थाल्नुहोस् आइपिओमा आवेदन गर्दाखेरि अहिले दस किताको लागि आवेदन गर्ने कुरा चाहिँ धेरै प्रचलनमा छ किनभने तपाईँले आवेदन गरेको कुरा लट्टी अथवा चिट्ठा प्रथामा जान्छ र तपाईँलाई सेयर पर्न पनि सक्छ नपर्न पनि सक्छ यो के कारणले भयो भन्दाखेरि बजारमा सेयर माग मा गर्नेहरू धेरै भए बिक्रीमा आउने कम्पनीहरूले बिक्री गर्न चाहने सेयरको सङ्ख्या चाहिँ कम भयो त्यो कारणले गर्दाखेरि यो चिट्ठा प्रथामा जान्छ र दस किता तपाईँलाई पऱ्यो भने त्यसको एक हजार रुपियाँ तपाईँको ब्याङ्क खाताबाट काटिन्छ अनि त्यसपछि अरू कुराहरू चाहिँ तपाईँले खासै तिर्नु पर्दैन त्यो आशुवा आवेदनको केही चाहिँ दस रुपियाँ अथवा चाहिँ केही ब्याङ्कले तो तोक्या के रकम काटिन सक्छ त्यो एक हजार रुपियाँ को सेयर तपाईँको तिन हजार चार हजार पाँच हजार अथवा पचास हजारसम्म पनि हुनसक्छ कम्पनी कस्तो हो त्यसले कस्तो व्यवसाय गरिरहेछ भविष्यमा कस्तो प्रतिफल देला लगायतका कुराहरूमा चाहिँ यसको सेयरको मूल्य कति पुग्छ भन्ने कुरा भर पर्छ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो सेयरको यो चाहिँ आपूर्ति कस्तो छ भन्ने कुराले पनि मूल्य कति उचालिने भन्ने कुरामा चाहिँ भर पर्छ आइपिओबाट तपाईँले सेयर हात पारिसकेपछि तपाईँको आइपिओमा चाहिँ सेयर पऱ्यो भने त्यसलाई दोस्रो बजारमा बेच्न सकिन्छ दोस्रो बजारमा बेच्नको लागि अब ब्रोकरकोमा तपाईँले खाता खोल्न पऱ्यो कारोबार खाता खोल्न पऱ्यो कारोबार खाता खोलिसकेपछि अब तपाईँको मेरो सेयरको पासवर्ड तपाईँले प्राप्त गरेको हुनुपर्छ तपाईँको डिमेट खाता आफैले खोलेर हेर्ने त्यहाँ भएको सेयरहरू के कस्तो अवस्थामा छ भनेर हेर्ने र चाहिँ सेयर ब्रोकर मार्फत सेयर बेचिसकेपछि तपाईँले इडिआइएस गर्नुपर्ने हुन्छ र त्यो बेचिसकेको सेयरलाई पठाउनको लागि त्यहाँ केही विधिहरू हुन्छन् त्यो पनि तपाईँहरूले जान्नुपर्छ तपाईँले बेचेको सेयरको चाहिँ पैसा ब्रोकरले तपाईँको ब्याङ्क खातामा पठाउन सक्छ ब्याङ्क खातामा पठायो भने तपाईँले ब्रोकरसँग सम्पर्क गरेर मेरो सेयर बेचेको पैसा पठाइदिनुहोस् भनेर भन्नुपर्छ त्यो भनिसकेपछि ब्रोकरले पठाइदिन्छ अब सेयर किन्ने हो भने चाहिँ तपाईँले ब्रोकरकोमा खाता खोल्नु पऱ्यो ब्रोकरकोमा पैसा जम्मा गर्नुपऱ्यो उसले तपाईँलाई कारोबार सीमा लिमिट दिन्छ त्यो लिमिटभित्र रहेर तपाईँले सेयर किन्नु पऱ्यो र त्यो सेयर किनेपछि तपाईँले भुक्तानी गर्नुपर्ने बिल ब्रोकरले पठाउँछ र यदि तपाईँको पैसा भुक्तानी गर्नुपर्ने बाँकी छ भने तपाईँले भुक्तानी गरेपछि तिन कार दिनभित्रमा तपाईँको सेयर चाहिँ तपाईँको हितग्राही खातामा आउँछ हितग्राही खाता अथवा डिम्याट खातामा सेयर आएन भने तपाईँले ब्रोकरसँग सम्पर्क गरेर आफ्नो सेयर चाहिँ आफ्नो डिमार्ट खातामा ल्याउन सक्नुहुन्छ तपाईँले सेयर बजारमा गरेको लगानी कसैले चोरेर लान सक्दैन लुटेर लान सक्दैन तपाईँको सेयर डिम्याट खातामा भएको सेयर तपाईँको अधीनमा हुन्छ त्यसलाई कसैले ह्याक गरेर खाता तपाईँको खाताबाट अर्को खातामा पठाउन सक्दैन ब्रोकरले आफू खुसी बेचिदिन पनि सक्दैन र चाहिँ अरू तपाईँका आफन्तहरूले बेच्न पनि सक्दैनन् त्यही भएर यो एउटा सुरक्षित हुन्छ अब सेयर बजारमा गर्ने लगानी चाहिँ सुरक्षित हुन्छ कि हुँदैन भन्दाखेरि तपाईँले सेयर बजारको जोखिमको बारेमा बुझ्नु भएन आफ्नो लगानी कौशल हासिल गर्नु भएन अनि बजारमा हुने चलखेल बारेमा चाहिँ जानकारी हासिल गर्नु भएन अरूको लयलयमा लाग्नुभयो अनि जे पायो त्यही किन्नुभयो मूल्य उचालिएको बेलामा किन्नुभयो हरप्रत दिन्छ अरे भन्दै चाहिँ कुदेर महँगो मूल्यमा चाहिँ सेयर किन्नुभयो भने तपाईँको लगानी जोखिममा पर्न सक्छ यो कुरामा धेरै विचार गर्नुहोस् हकप्रदको पछाडि कुनै कम्पनीले हकप्रद बिक्री गर्छु भन्यो भने उचालिएर त्यसको सेयर नकिन्नुहोस् सकेसम्म हकप्रद बिक्री गर्ने कम्पनीहरूको सेयर किन्दै नकिन्नुहोस् र एकैपल्ट धेरै बोनस वितरण गर्छ अरे भन्ने कम्पनीको पनि तपाईँहरूले सेयर नकिन्नुहोस् यो दुइटै जोखिमको कुरा हो र सेयर बजारमा लगानी गर्दाखेरि धेरै कुरामा विचार पुर्याउनुपर्छ बिस्तारै तपाईँ हिँड्नुभयो भने बिस्तारै तपाईँले सेयर बजारमा कारोबार गर्दै अगाडि बढ्नुभयो भने तपाईँलाई अनुभव हासिल हुन्छ र त्यही अनुभवले तपाईँलाई भोलि सफल लगानीकर्ता बनाउन सक्छ तर सुरुमै तपाईँ हौसिनुभयो अथवा धेरै निराश हुनुभयो भने तपाईँ यो सेयर बजारमा टिक्न सक्नुहुन्न र धेरै हानि बेहोरेर घाटा बेहोरेर तपाईँ यो बजारबाट बाहिरिनुहुन्छ र कहिले पनि यो बजारतिर फर्केर समेत हेर्नुहुन्न त्यो हुनाले सुरुमै तपाईँ हौसिने अथवा निराश हुने काम नगर्नुहोस् बजारको बारेमा बिस्तारै बुझ्नुहोस् बिस्तारै पाइला चाल्नुहोस् पुग्नुपर्ने गन्तव्य धेरै टाढा छ पुँजी बजारको फैलावट विकास र विस्तारको सम्भावना व्यापक छ हामी टाढा टाढासम्म सँगै हिँड्न सक्छौँ जान सक्छौँ पुग्नुपर्ने गन्तव्य टाढा छ हामीले पुँजी बजारमै सेयर बजारमै कमाएर आफ्नो जीविका चलाउने धनी हुने करोडपति अरूपत्ती हुने त्यो सपना देख्छौँ भने पनि हामीले केही चाहिँ अनुभव हासिल गरेरै अगाडि बढ्नुपर्छ सुरुमै तपाईँ जति रकम लगानी गरे पनि करोडपति सेयर बजारबाट कमाएर करोडपति हुन सक्नुहुन्न यो बजारमा चाहिँ ढिलो हिँड्ने मान्छेले नै जित्छ छिटो हिँड्ने मान्छे चान्सली बच्यो भने पनि ढिलो हिँड्ने मान्छे चाहिँ ढुक्कले बच्छ सेयर मैले भन्ने गरेको छु सेयर बजारमा दुईवटा बाटो हुन्छ सेयर बजारमा प्रवेश गर्ने दुईवटा बाटो हुन्छ एउटा छोटो बाटो छोटो बाटो जाने हो भने बाघ भालुको डर छ बाटो चिप्लो छ त्यहाँ चाहिँ बाघवालुले आक्रमण गर्यो भने ज्यानै जान सक्छ भिरबाट लडियो भने कसैले कागले पनि चाहिँ अथवा मान्छेले नै लास नभेट्ने ठाउँमा तपाईँको चाहिँ लास पुग्न सक्छ अथवा चाहिँ तपाईँ घाइते भएर भिडमा अड्किन सक्नुहुन्छ उद्धार गर्ने मान्छेहरू नि पाइँदैन तर लामो बाटो जानुभयो भने बाघ भालुको डर पनि हुँदैन अनि भिडबाट खस्ने सम्भावना पनि हुँदैन बाढी पनि आउँदैन त्यो ठाउँमा गन्तव्यमा पुगेपछि चाहिँ एकदम स्वर्गीय आनन्द हासिल हुन्छ तपाईँहरू लामो बाटो हिँड्ने प्रयास गर्नुहोस् अवश्य नै पुँजी बजारबाट फाइदा हुन्छ हाम्रो नेपालको पुँजी बजार भर्खरै विकास र विस्तार हुँदै गरेको छ यहाँ अहिले प्रवेश गर्ने मान्छेले भविष्यमा धेरै लाभ हासिल गर्न सक्ने सम्भावना छ तर जोगिएर है बचेर जो छ नि तपाईँ डुब्नुभयो भने चाहिँ फेरि उत्रिन सक्नुहुन्न त्यो भएर बिस्तारै हिँड्नुहोस् केही सुझाव सल्लाह चाहियो भने म तिलक कोइराला मेरो फेसबुकमा मैसेज गर्न सक्नुहुन्छ मोबाइलमा फोन गर्न सक्नुहुन्छ म तपाईँहरूको लागि सही सुझाव दिन सक्छु तर कम्पनी तोक्दिनँ है कम्पनी तोकेर यो कम्पनीको सेयर किन्नुहोस् र त्यो कम्पनीको सेयर किन्नुहोस् म भन्ने छैन किनभने मैले आज तपाईँलाई किन्नुहोस् भनेर भने पनि त्यो बेच्ने बेलामा फाइदा आएको बेलामा तपाईँले बेच्नुहुन्न र फेरि त्यसको सेयरको मूल्य घटेर तल आउँछ र मलाई दोष दिनुहुन्छ फलानुले किन भनेको सेयर अहिले घटेर मलाई घाटा लाग्यो भनेर मलाई दोष दिनुहुन्छ त्यो भएर म यो दोष आउने काम म गर्ने छैन सेयर बजारको बारेमा बुझ्नको लागि आधारभूत ज्ञानहरू बाँड्नको लागि म तपाईँहरूलाई जहिले पनि सहयोग गर्न तयार छु धन्यवाद